यहाँ बस्दाखेरि आज अलिक ठोकठाक अलिअलि हल्का फल्का सबै भेट्ने दिन रहेछ। अहिलेको विधान अनुसार उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, किन यति बेला मुलुकमा काङ्ग्रेसको सरकार छ। तर यो असत्य कहाँ छ, खराब कहाँ छ, असुर कहाँ छ भनेर खोज्नलाई चाहिँ हामी झ्यालबाट च्याएर बाहिर हेर्दो रहेछौँ। सर्वेसर्वा चाहिँ सभापति नै बनाइदिएको छ, त्यस कारणले र अहिलेको विधान संशोधन नगरिकन काङ्ग्रेसले आफ्नो विधि विधानमा चलाउनुपर्छ भन्ने उहाँ जहाँसम्म उपसभापति महामन्त्री सहमहामन्त्रीहरू उहाँहरूबाट पनि केही अहिलेको विधानअनुसार उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने विधानै सर्वेसर्वा चाहिँ सभापति नै बनाइदिएको छ, त्यस कारणले त्यसको बहस छुट्टै रह्यो। तर अहिले मुख्य बहस चाहिँ दुईवटा, एउटा राजनीतिक दलहरू र एउटा अर्को व्यवस्था। मेरो विचारमा व्यवस्था चाहिँ त्यति जोखिममा छैन, किनभने व्यवस्थाको विकल्पमा पहिला राजा थिए, राजाले हस्तक्षेप गर्छन् कि लैजान्छन् कि 17 सालको जस्तो गरिदिन्छन् कि भन्ने जुन थियो, अथवा 59 साल ज्ञानेन्द्रले लिएको जस्तो गर्छन् कि भन्ने थियो, त्यो गर्ने कुनै पनि इन्स्टिट्युसन अब नेपालमा बाँकी छैन। इन्स्टिट्युसन भनेकै जनताले निर्वाचित गरेका, जनताले पताएका राजनीतिक दलहरू हुन्। त्यसैले व्यवस्था चाहिँ मलाई जहाँसम्म लाग्छ जोखिममा छैन, तर राजनीतिक दलहरू चाहिँ जोखिममा छन्। त्यस कारणले प्रेस जगतको साथीहरूलाई मेरो विनम्र अनुरोध के छ भने, हामीले प्रेसमा नेपाली काङ्ग्रेसको सभापति खराब भयो भनेर नेपाली काङ्ग्रेसलाई नै खराब भन्न थालिसक्यो, त्यो चाहिँ होइन। त्यो भाष्य जुन अहिले प्रेसमा निर्माण भएको छ, अब मन्त्री खराब भने मन्त्रालय खराब त हुँदैन नि, भौतिक पूर्वाधार मन्त्रालय मन्त्री खराब होला, तर भौतिक पूर्वाधार मन्त्रालयको आफ्नै संरचना छ, त्यो चाहिँ खराब हुँदैन। त्यस कारणले ठुला दलहरू जुन जसले आन्दोलन गरेर यो संविधान ल्याए, हामी सबैलाई स्वतन्त्र दिए, यी दलहरूप्रति जुन मिडियाबाट एक किसिमको नकारात्मक भाष्य सिर्जना भएको छ, मेरो विनम्र अनुरोध छ दलभन्दा पनि व्यक्तिप्रति, व्यक्तिका क्रियाकलापप्रति त्यो भाष्य सिर्जना गरिदिन सक्यो भने दलहरू कमजोर हुँदैनन्। दलहरू कमजोर हुँदाखेरि फेरि पनि हाम्रो यो व्यवस्था, यो अस्थिरता, राजनीतिक अस्थिरता चाहिँ अगाडि जान्छ। त्यस कारणले अहिले जति पनि पपुलिज्मले डोराएका भाष्यहरूलाई मूलधारका मिडियाहरूले पनि अगाडि बढाइदिएको कारणले गर्दाखेरि राजनीतिक नेतृत्व र राजनीतिक दलमा फरक छुट्याउन नसक्ने माहौल जुन जनतामा परेको छ, त्यसले गर्दाखेरि राजनीतिक दलहरूलाई घाटा लागेको छ। राजनीतिक दलहरूका आफ्नै विधान छन्, आफ्नै प्रक्रिया छन्, राजनीतिक दलहरू चाहिन्छ भन्ने भाष्य चाहिँ निर्माण गरेर गयो भने मात्रै बन्द हुन्छ। हामीले राजनीतिक दलका नेतृत्वलाई विरोध गरौँ, राजनीति गर्ने राजनीतिक कर्मीहरूका क्रियाकलापलाई विरोध गरौँ, तर दलहरूकै अस्तित्वमाथि नै प्रहार हुने हिसिमले अहिले जुन जति पनि पपुलिज्मका कुरा आइरहेको छ, एउटा उदाहरण मात्रै, जस्तै सङ्घीयताको बल्ल दोस्रो चुनाव भएको छ, 10 वर्ष पनि अभ्यास गरिएको छैन, तर सङ्घीयता नै फेल भयो भन्ने किसिमको जुन भाष्य निर्माण गरेको छ, यसरी पटक पटक अस्थिरता चाहिँ निम्ताउनु हुँदैन, यसमा हामी ध्यान दिएर जानुपर्छ जस्तो लाग्छ। अरू कुरा चाहिँ अब जति पनि थुप्रै इस्युहरू छन् पत्रकार साथीहरूलाई, जातीय धार्मिक सद्भाव बिग्रेको छ, संविधानका कमजोरी होलान् तर संविधानै खराब भन्ने किसिमको भाष्य सिर्जना गर्छ, त्यसलाई चिनेर जानुपर्नेछ। पपुलिज्मले डोराएका भाष्यले गर्दाखेरि परम्परागत दलहरूमाथि जुन आक्रमण भएको छ, त्यो दलमाथि भन्दा पनि दलभित्रका नेतृत्वले गर्ने क्रियाकलापलाई चाहिँ बढी एक्सपोज गर्यो भने दलहरू बच्ने थिए, अनि देशमा अहिले समुन्नति नै ल्याउन सकेन, लगानी लगायत विकासका जुन बाधकहरू छन् त्यसमा बहस छलफल चाहिँ कम भएको हामीले देखेका छौँ। काङ्ग्रेसले आफ्नो विधि विधानमा चलाउनुपर्छ भन्ने उहाँ जहाँसम्म उपसभापति महामन्त्री सहमहामन्त्रीहरू उहाँहरूबाट पनि केही अहिलेको विधानअनुसार उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने विधानै सर्वेसर्वा चाहिँ सभापति नै बनाइदिएको छ, त्यस कारणले त्यसको बहस छुट्टै रह्यो। तर अहिले मुख्य बहस चाहिँ दुईवटा, एउटा राजनीतिक दलहरू र एउटा अर्को व्यवस्था। मेरो विचारमा व्यवस्था चाहिँ त्यति जोखिममा छैन, किनभने व्यवस्थाको विकल्पमा पहिला राजा थिए, राजाले हस्तक्षेप गर्छन् कि लैजान्छन् कि 17 सालको जस्तो गरिदिन्छन् कि भन्ने जुन थियो, अथवा 59 साल ज्ञानेन्द्रले लिएको जस्तो गर्छन् कि भन्ने थियो, त्यो गर्ने कुनै पनि इन्स्टिट्युसन अब नेपालमा बाँकी छैन। इन्स्टिट्युसन भनेकै जनताले निर्वाचित गरेका, जनताले पताएका राजनीतिक दलहरू हुन्। त्यसैले व्यवस्था चाहिँ मलाई जहाँसम्म लाग्छ जोखिममा छैन, तर राजनीतिक दलहरू चाहिँ जोखिममा छन्। त्यस कारणले प्रेस जगतको साथीहरूलाई मेरो विनम्र अनुरोध के छ भने, हामीले प्रेसमा नेपाली काङ्ग्रेसको सभापति खराब भयो भनेर नेपाली काङ्ग्रेसलाई नै खराब भन्न थालिसक्यौँ, त्यो चाहिँ होइन। त्यो भाष्य जुन अहिले प्रेसमा निर्माण भएको छ, अब मन्त्री खराब भने मन्त्रालय खराब त हुँदैन नि, भौतिक पूर्वाधार मन्त्रालय मन्त्री खराब होला, तर भौतिक पूर्वाधार मन्त्रालयको आफ्नै संरचना छ, त्यो चाहिँ खराब हुँदैन। त्यस कारणले ठुला दलहरू जुन जसले
आन्दोलन गरेर यो संविधान ल्याए हामी सबैलाई स्वतन्त्र दिए यी दलहरूप्रति जुन मिडियाबाट एक किसिमको नकारात्मक भाष्य सिर्जना भएको छ मेरो विनम्र अनुरोध छ दल भन्दा पनि व्यक्तिप्रति व्यक्तिका क्रियाकलापप्रति त्यो भाष्य सिर्जना गर्दिन सक्यो भने दलहरू कमजोर हुँदैनन् दलहरू कमजोर हुँदाखेरि फेरि पनि हाम्रो यो व्यवस्था यो अस्थिरता राजनीतिक अस्थिरता चाहिँ अगाडि जान्छ त्यसकारणले अहिले जति पनि पपुलिज्मले डोराएका भाष्यहरूलाई मूलधारका मिडियाहरूले पनि अगाडि बढाइदिएको कारणले गर्दाखेरि राजनीतिक नेतृत्व र राजनीतिक दलमा फरक छुट्याउन नसक्ने माहौल जुन जनतामा परेको छ त्यसले गर्दाखेरि राजनीतिक दलहरूलाई घाटा लागेको छ राजनीतिक दलहरूका आफ्नै विधान छन् आफ्नै प्रक्रिया छन् राजनीतिक दलहरू चाहिन्छ भन्ने भाष्य चाहिँ निर्माण गरेर गयो भने मात्रै बन्द हुन्छ हामीले राजनीतिक दलका नेतृत्वलाई विरोध गरौँ राजनीति गर्ने राजनीतिक कर्मीहरूका क्रियाकलापलाई विरोध गरौँ तर दलहरूकै अस्तित्वमाथि नै प्रहार हुने किसिमले अहिले जुन जति पनि पपुलिज्मका कुरा आइरहेको छ नि एउटा उदाहरण मात्रै जस्तै सङ्घीयताको बल्ल दोस्रो चुनाव भएको छ दस वर्ष पनि अभ्यास गरिएको छैन तर सङ्घीयता नै फेल भयो भन्ने किसिमको जुन भाष्य निर्माण गरेको छ यसरी पटक पटक अस्थिरता चाहिँ निम्ताउनु हुँदैन यसमा हामी ध्यान दिएर जानुपर्छ जस्तो लाग्छ अरू कुरा चाहिँ अब जति पनि थुप्रै इस्युहरू छन् पत्रकार साथीहरूलाई जातीय धार्मिक सद्भाव बिग्रेको छ संविधानका कमजोरी होलान् तर संविधानै खराब भन्ने किसिमको भाष्य सिर्जना गर्छ त्यसलाई चिनेर जानुपर्नेछ पपुलिज्मले डोराएका भाष्यले चाहिँ गर्दाखेरि परम्परागत दलहरूमाथि जुन आक्रमण भएको छ त्यो दलमाथि भन्दा पनि दलभित्रका नेतृत्वले गर्ने क्रियाकलापलाई चाहिँ बढी एक्सपोज गर्यो भने दलहरू बच्ने थिए अनि देशमा अहिले समुन्नति नै ल्याउन सकेन लगानी लगायत विकासका जुन बाधकहरू छन् त्यसमा बहस छलफल चाहिँ कम भएको हामीले देखेका छौँ भूमिकाको मात्र कुरा होइन नेपाल प्रेस युनियन नेपाली काङ्ग्रेसले आयोजना गरेको चियापान समारोहको काड बाँड्ने सङ्गठन होइन काड बाँड्न मात्रै यो सङ्गठन चलिरहेको छैन 11,000 सञ्चार प्रतिष्ठानमा काम गर्ने श्रमजीवीहरूले आफ्नो हकितका निम्ति आफ्ना पक्षमा नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्नका निम्ति निर्माण गरेको सङ्गठन हो अग्रजहरूले जुन उद्देश्यका साथ निर्माण गर्नुभएको थियो त्यो लक्ष्य प्राप्तिका निम्ति वर्तमान कार्य समिति तयार छ र त्यो बाटोमा लागेको कुरा म जानकारी गराउन चाहन्छु साथीहरू नेपाल प्रेस युनियनले यो कार्यक्रममा कतिजना पत्रकार पठाइदिन्छ यो कार्यक्रममा स्वयंसेवक कतिजना दिन्छ भनेर डायरीमा टिप्नका निम्ति नेपाल प्रेस युनियन त्यति कामका लागि मात्रै काङ्ग्रेससँग सम्बन्ध होइन यति बेला मुलुकमा काङ्ग्रेसको सरकार छ सुने मैले काङ्ग्रेस सङ्घका आदरणीय नेताहरूको कुरा युवन्दाहरू फोरममा पनि धेरैका कुरा सुने मुलुकमा काङ्ग्रेस समेत संलग्न भएको सरकार छ भन्ने अनुभूति काङ्ग्रेसको भोटरदेखि नेतासम्मले गरेको छैन हामीले आशा गर्नु कुनै अर्थ छैन र यो सरकारसँग विगतको यो अवधिको सरकारको मूल्याङ्कन गर्ने हो भने प्रेस तथा अभिव्यक्तिमा स्वतन्त्रतामाथि कुण्ठित गर्ने कानुन बनाउँदै गरेको सञ्चार मन्त्रालय हाम्रा क्षमता अभिवृद्धिदेखि हाम्रा साथीहरूको आर्थिक उन्नतिका निम्ति गर्नका लागि प्रारम्भ भएका कामहरूलाई बन्द गर्नका निम्ति बजेट कटौती गर्ने अर्थ मन्त्रालय यी सबैमा हाम्रा आफन्तहरू हुनुहुन्छ तर दुःखका साथ अब भन्न जरुरी छ आज भन्नै पर्छ माइती घर मण्डलामा यो सरकारसँग भेट हुनका लागि अब तिथिमिति कोर्न धेरै जरुरी छ जस्तो लाग्दैन त्यस कारणले आज म महामन्त्रीलाई यहाँ सँगै राखेर भन्न चाहन्छु यदि तपाईँले पठाएका मन्त्रीहरू तपाईँको पार्टीले दिएका सरकारमा सहभागी भएका मन्त्रीहरूले साँच्चै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा देशका पक्षमा लडिरहेका यी साथीहरूका क्षमता अभिवृद्धिदेखि यी साथीहरूको भविष्यमाथि खेलवाड गर्दै गर्दा हामी टुलु टुलु तपाईँको अनुहार हेरेर यो सरकारसँग सहकार्य गर्न सरकारलाई सहयोग गर्ने ठाउँमा नरहन सक्छौँ सम्झाउनुहोला सुध्रिन भन्नुहोला सच्चिन भन्नुहोला यो हाम्रो तपाईँलाई आग्रह छ यति भन्दै साथीहरूलाई फेरि पनि भन्दछु साथीहरू दसैँको साथीहरूलाई शुभकामना छ अझैसम्म प्रयासरत छौँ सञ्चार प्रतिष्ठानका मालिकहरूसँग चरणबद्ध रूपमा कुरा भएका छन् कहीँ कतै हाम्रा साथीहरूले पनि गल्ती गरेका प्रमाणहरू फेला पारेर मालिकहरूले हामीलाई नियाचेको कुरा पनि साथीहरूलाई म भन्न चाहन्छु सुटुक्क आन्दोलन छोडेर कोठामा मालिककोमा कोही जानुभयो भने त्यसको जिम्मा लिन सक्दैनौँ
आन्दोलनको मोर्चामा बस्नुस्, तपाईको भविष्य, तपाईको सम्मान र तपाईको श्रमजीवीहरुको पक्षमा नेपाल प्रेस युनियन निरन्तर रहन्छ, त्यो लड्ने क्षमता दस विजय दशमीका शुभकामनाहरुले र भगवतीले हामीलाई प्रदान गर्ने छन्। यति कुरा राख्दै बिदा हुन्छु, धन्यवाद, जय नेपाल। यहाँ बस्दा गरी आज अलि ठोकठाक अलिअलि हल्का फुल्का सबै भेट्ने दिन रहेछ। मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट तपाईँलाई, तपाईँको परिवारलाई बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। नेपालको फरक फरक ठाउँमा दसैँ मनाउने हाम्रा भिन्न भिन्न चलनहरू छन्। कहीँ बलि प्रथा एकदम सामान्य स्वाभाविक रूपमा लिइन्छ, कहीँ यो पूर्ण रूपमा वर्जित छ। पश्चिमको पहाडमा टिका लाउने एक दिनमा टुङ्ग्याउनै पर्छ भने पूर्वको पहाडमा हामीहरू पूर्णिमामा टिका लाएर मात्र मैजार दसैँलाई गर्ने गर्छौँ। तर अझ तराईमा गयो, मधेसमा गयो भने त यो अझै एकदमै नै फरक छ। तर जहाँ जसरी मनाइए तापनि दसैँको एउटा सार भनेको असत्यमाथि सत्यको विजय, खराबमाथि असलको विजय, र यही सारको आधारमा हामी यसलाई यसरी नै ग्रहण पनि गर्छौँ। तर यो असत्य कहाँ छ, खराब कहाँ छ, असुर कहाँ छ भनेर खोज्नलाई चाहिँ हामी झ्यालबाट च्याएर बाहिर हेर्दो रहेछौँ। कहाँ छ यो असुर, कहाँ छ असत्य, कहाँ छ खराब, त्यसलाई परास्त गर्नु पऱ्यो भनेर अलिकति फरक ढङ्गले यसलाई हेर्नुपर्छ होला भन्ने लाग्छ। त्यो बाहिर छ भनेर भनिएको होइन रहेछ, वा होला, त्यो आफैभित्र छ भनेर भनिएको होला पक्कै पनि। व्यक्ति हो भने व्यक्तिभित्र, घर हो भने घरभित्र, परिवार हो भने परिवारभित्र, संस्था हो भने संस्थाभित्र। मभित्र भएको अहङ्कार, मभित्र भएको क्रोध, मभित्र भएको कुण्ठा, मभित्र भएको प्रतिशोधको भावना, मभित्र भएको आसक्तिको भावना, यी सबै असुर हुन्, यी सबै खराब हुन्। दसैँमा मैले गर्ने व्रत वा मेरो सङ्कल्प, मेरो प्रार्थनाले ती खराब कुराहरूलाई परास्त गर्नका निम्ति, ती असुरलाई परास्त गर्नका निम्ति त्यसले मैले ताकत लिएँ, प्रयोग गरेँ, त्यसलाई परास्त गर्न सकेँ भने दसैँ मेरो लागि सार्थक भयो। म त्यसैले कामना गर्छु, प्रार्थना गर्छु, मैले म भित्रै भएको असुरलाई परास्त गर्ने त्यो ताकत मलाई मिलोस्, तपाईँहरू प्रत्येकलाई पनि तत्तत् आफ्नो ठाउँबाट आफ्नो भित्रको त्यो लडाइँमा सफलता प्राप्त होस्, म शुभकामना व्यक्त गर्छु।